Jupiter Media presents. Avasar, Telecasting Global Opportunities. Namaskar, Drakshabind, Karikram Avasar ma yaharlai swagat cha. Karikram Avasar tapaiharuko avasar ko dhoka kholne karikram ho. Hamile bishesh gari shikshasanga sambandhit bibhinna avasar ko barema nirantar rupma tapaiharulai jankari garaudai airheka chhau. Bibhinna study destination, bibhinna course haruma kendrit rahera University का representative लगायत विभिन्न destination में रहेका हाम्रो नेपाली community हरूसँग पनि हामी उत्तिकै सम्पर्कमा रहेर तपाईहरुलाई त्यस्ता खालका fresh information हरू sharing गरिरहेका छौं। यसै बीचमा मैले आज तपाईहरुलाई बीज education का director हरि कार्कीसँग प्रस्तुत गर्दैछु। उहाँले विशेष गरी बेलायतमा बसेर देखेका वस्तुस्थितिहरू के कस्ता छन् र विद्यार्थीहरू अहिले कति बेलायतमा चाहिँ अलपत्र छन् लगायतका विभिन्न rumorsहरू पनि सुनिएको छ। उहाँको आँखामा यो अवस्था के हो, नेपाली विद्यार्थीहरूले कस्ता खालका युनिभर्सिटी छान्नुपर्छ, कस्तो कोर्सहरूमा जानुपर्छ र भोलिको दिनमा त्यहाँ रहेको नेपाली कम्युनिटीलाई त्यो नयाँ गएको विद्यार्थीले त्यो सदस्यले कसरी कन्ट्रिब्युट गर्न सक्छ लगायतका विविध विषयवस्तुहरूको बारेमा आज हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस् तर्फिन्द उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हर्षर यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सुनिलजी, धन्यवाद। नमस्कार। विशेष गरी यहाँ बेलायतमा अवस्थित रहेर त्यहाँ नेपाली विद्यार्थीहरूलाई समय समयमा मैले बेला बेलामा अपडेट लिइरहेको हुन्छु। पेन्डेमिकको टाइममा पनि यस्तो अवस्था छ, उनीहरूलाई नआत्तिनको लागि मैले यो हिसाबले इन्फर्मेसनहरू पठाइरहेको छु भनेर तपाईँले भनिरहेको हुनुहुन्छ। र यो लकडाउनकै बिचमा पनि तपाईँले धेरै भर्चुअल एक्टिभिटिजहरू गर्नुभयो, जसको कारणले गर्दा नेपालमा रहेका अभिभावकहरू पनि निश्चिन्त भएर हाम्रा बालबालिकाहरू सुरक्षित छन् त्यहाँ भनेर अनुभूति गर्न पाए। यो विषयमा कुरा गर्दाखेरि थोरै हामी पोस्ट कोभिडको विषयमा कुरा गरौँ र प्रि कोभिडको विषयमा कुरा गरौँ। पहिले कस्तो अवस्था थियो, बिचमा कस्तो अवस्था भयो र अहिले कस्तो अवस्था छ त्यो अलिकति अपडेट गरिदिनुहोस् न। हजुर, धन्यवाद सुनिलजी। मलाई चाहिँ बेलायतको एजुकेसन सिस्टम र यहाँ भइरहेको समस्या र यहाँ अब हुने नयाँ अवसरको बारेमा बोल्न दिनुभएकोमा अवश्य नि सुनिलजी, अब पोस्ट कोभिड र प्रि कोभिड भन्ने छ दुइटा, होइन? अब बिचको समय त एकदमै गाह्रो भयो किनभने अन्यल पूर्ण वातावरण सबैलाई थियो। अब प्रि कोभिडमा चाहिँ लास्ट सेप्टेम्बर नोभेम्बरमा त म तपाईँसँग डिसेम्बरमा त भेट्ने भएको हामीले, होइन? र जब हामी चाहिँ बिज एजुकेसन चाहिँ लिडिङ अर्गनाइजेसन हो युके एजुकेसन नेपालमा प्रमोट गर्नलाई, होइन, इन अ नम्बर अफ लाइक फेयर हामीले जति अर्गनाइज गर्छौँ थोरै मात्र नेपाली कन्सल्टेन्टहरूले गर्नुहुन्थ्यो, होइन? सो हामीले चाहिँ हाम्रो उद्देश्य नै विद्यार्थीहरूलाई सही परामर्श र डाइरेक्ट युनिभर्सिटीबाट हामीले दिनु थियो, होइन? प्रि कोभिड चाहिँ जुन हामीले सक्सेसफुल पनि भएको थियौँ लास्ट सेप्टेम्बर, एकदमै राम्रोसँग विद्यार्थीहरूले त्यसलाई युटिलाइज पनि गर्नुभयो, होइन? र उहाँहरू आउनुभयो। प्रि कोभिड थोरै समस्याहरू थिए तर विद्यार्थीहरूलाई अवसर चाहिँ थियो। अब कोभिड जब हिट भयो जनवरीसम्म त ठिकै थियो, जनवरीपछि हिट भइसकेपछि चाहिँ धेरै प्रब्लमहरू देखिन आए, होइन? मैले तपाईँसँग पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ जनवरी आउने विद्यार्थीलाई दुईचोटि सोचेर आउनुहोस्, होइन? जनवरी भनेको नट अ रेगुलर इन्टेक, होइन? जनवरी रेगुलर इन्टेक थिएन त्यो बेला प्रि कोभिड हुँदाखेरि। अनि किन भन्दाखेरि जनवरी चाहिँ तपाईँको अलिकति थोरै युनिभर्सिटी हुने फी हाई हुने, होइन? किनभने कम्पिटिसन चाहिँ थोरै भयो, त्यही भएर विद्यार्थीहरू धेरै आउनुभयो। मास्टर्समा आउने विद्यार्थीहरूलाई त खासै प्रब्लम भएन, तर अन्डर ग्रेजुएट पढाउने विद्यार्थीहरू र फाउन्डेसन, बी केयरफुल फाउन्डेसन भन्ने शब्द है, त्यो चाहिँ किन फाउन्डेसनमा आउनुभयो त्यो विचार गर्नुपर्थ्यो, होइन? विद्यार्थीहरूले अलिकति चाहिँ आफ्नो रिसर्च नगरिकन आउनुभएको भएर अलिअलि विद्यार्थीले दुःख पाउनुभयो, है? नट अ साइन्स बिज एजुकेसनको विदिन हाफ अ सिङ्गल स्टुडेन्ट हाम्रो प्रब्लम भएको एकजना पनि विद्यार्थी हुनुहुन्न जुन मेरो सम्पर्कमा हुनुहुन्छ, है? हाम्रो विद्यार्थीहरूले राम्रै गर्नुभएको छ, एक्सेप्ट एकजना विद्यार्थीले चाहिँ फर्स्ट इयरको चाहिँ अलिकति प्रब्लम भएर उहाँले चाहिँ अलिकति मिहिनेत गर्दै हुनुहुन्छ। अदरवाइज 99.9% बिजको विद्यार्थीहरूले आफ्नो कोर्स कम्प्लिट गर्नुभएको छ, पढ्नु भएको छ फर्स्ट इयर, है? द्याट्स अ ग्रेट अचिभमेन्ट फर अस, है? अनि हामीले चाहिँ कसरी थाहा पायौँ भन्ने यो पनि कुरा आउँछ। हामीसँग बिज एजुकेसनको एउटा व्हाट्सएप ग्रुप छ, हामी चाहिँ त्यसमा कम्युनिकेट गर्छौँ कसलाई के भइरहेछ, ओके? सो हामीलाई थाहा भइरहेको हुन्छ अनि म चाहिँ पर्सनली पनि विद्यार्थीहरूलाई सोध्छु कि प्रोग्रेस के भइरहेछ भनेर, है? त्यसको आधारले म भन्न सक्छु पोस्ट कोभिड र प्रि कोभिड देयर इज नो डिफरेन्स फर बिज एजुकेसन। हामीसँग त्यही नम्बरमा हुनुहुन्छ। रिसेन्टली पनि हामीसँग सेप्टेम्बर इन्टेकको लागि विद्यार्थीहरू भिजा लागेको छ, उहाँहरू पर्सि मन्डे फ्लाइ गर्दै हुनुहुन्छ, होइन? सो विद्यार्थीहरूको लागि अवसरको चिज चाहिँ छ, तर रिसर्च, प्लिज रिसर्च गर्नुपर्छ।
पक्कै पनि जस्तो अहिले हामी बिचमा चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ एउटा सानो इस्यु हो वा ठुलो इस्यु हो तपाईँको नजरमा विद्यार्थीहरू बेलायतमा अलपत्र परे फाउन्डेसन कोर्स कम्प्लिट नगरिसकेपछि उनीहरू नेपाल फर्किनुपर्छ यो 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 प्रोपोगान्डा हो कि अथवा वास्तविकता हो कि के कारणले यो अवस्था आयो त्यहाँ सुनिलजी अब यसलाई चाहिँ विगतमा फर्किनु भन्न त मिल्दैन विगतमा तपाईँले मेरो एउटा इन्टरभ्यू भन्नुभएको थियो तपाईँले मलाई क्वेसन सोध्नु भएको थियो हरिजी 9 र 10 जस्तो नै दोहोरिन्छ त नोभेम्बरमा मैले तपाईँलाई जवाब के दिएको थिएँ तपाईँलाई थाहा छ नि होइन मैले पक्कै दोहोरिन्छ सुनिलजी भनेको थिएँ होइन होइन मैले किन भनेको थिएँ नि रिसर्च कुनै पनि विद्यार्थीले म कुन युनिभर्सिटीमा पढ्न जाँदैछु के कोर्स पढ्न जाँदैछु र त्यो युनिभर्सिटीको रुल एन्ड रेगुलेसन के छ नबुझिकन आउनुहुन्छ भने फेरि पनि बेलायतमा त्यही स्थिति आउँछ है फेरि पनि यो अहिले नाम लिँदिनँ म तपाईँले भन्नुभएको विश्वविद्यालयको त्यो विश्वविद्यालयमा आएको 2 महिनादेखि विद्यार्थीले खान पाइन भनेर न्युज आयो जबकि हामीले युके गभर्मेन्टलाई भिजा एप्लाई गर्नुभन्दा अगाडि 9 महिनाको खाना बक्स्ने पैसा मसँग छ भनेर हामीले एकाउन्टमा देखाएको हो कसरी 2 महिनामा सकियो भन्नुहोस् है स्टार्टिङ त्यहाँबाट भयो त्यसपछि विद्यार्थीहरू अब म भन्दिनँ विद्यार्थीहरूले पढ्न सक्नु भएन भने कतिपय विद्यार्थीहरूले मेहनत गर्दा गर्दै पनि सक्नु भएन कतिपय विद्यार्थीहरू बिचमा आफ्नो अलिकति पढाइलाई गर्न सक्नु भएन मेरो यो मेरो जस्ट थिङ्किङ हो इट्स नट द 100% स्योर है पढ्न सक्नु भएन त्यसको रुल रेगुलेसन के हुन्छ भने फाउन्डेसनमा आएको विद्यार्थीले एटलिस्ट पनि 50% कोर्स कम्प्लिट गर्यो भने मात्र अर्को लेभलमा जान पाउँछ र यदि तपाईँले कोर्सै कम्प्लिट गर्नु भएन भने चाहिँ देयर इज नो अदर अप्सन्स युनिभर्सिटीसँग राइट छ कि विथड्र गर्ने है अनि विथड्र गर्नको लागि तपाईँको कोर्स कम्प्लिट नभएर मात्र हुँदैन विथड्र गर्नको लागि तपाईँको एटेन्डेन्स पनि हेरिन्छ विद्यार्थीको सर्कमस्टान्स पनि हेरिन्छ वेदर द्याट पर्सन इज अ जेन्युन अर नट हरेक युनिभर्सिटीमा 85% चाहिँ एटेन्डेन्स हुनुपर्छ तर एज फर आई नो मोस्ट अफ द नेपाली स्टुडेन्ट त्यो चाहिँ अलिकति गाह्रो भएको छ पक्कै पनि है जस्तो यो हामीले त्यो गाह्रो हुनुको पछाडि पनि धेरै रिजनहरू छन् किनभने मैले पनि हाम्रो स्पेसली यो हाम्रो जर्नी प्रोग्रामहरूमा स्टेट डेस्टिनेसनको विषयमा कुरा गर्दाखेरि एउटा खालको तपाईँको अप्सन्स हुन्छ त्यो अप्सनलाई म्याक्सिमम युटिलाइज गरेर त्यो ओभरकम गर्न खोजिन्छ क्या जसले गर्दा चाहिँ विद्यार्थीलाई नै त्यहाँ गइसकेपछि धेरै गाह्रो परेको अवस्थाहरू छन् जस्तो यो केसेसमा विद्यार्थीहरूले के कुरा बुझ्नु पर्थ्यो र कसरी एउटा एउटा लेभलमा जस्तो युनिभर्सिटी चुजिङको केसमा हुन्छ तपाईँको कोर्स चुजको केसमा हुन्छ अघि यहाँले भन्नुभयो खर्च लिएर जाने विषयमा हुन्छ यो कुरामा इभन प्यारेन्ट्सहरू कतिपय केसेसमा अनभिज्ञ छन् क्या त्यो त्यो कहाँ कहाँ यसको लुपहोल्सहरू कहाँ छ त्यो एक्चुली भन्नुहोस् न यसमा एकदम सजिलो छ कि अब हामीले चाहिँ दोष परामर्शदाता संस्थालाई पनि दिन्छौँ कतिपयले होइन अब म चाहिँ एज अ परामर्शदाता संस्था भएको भएर मैले चाहिँ कुनै पनि परामर्शदाता संस्थाहरूलाई म आक्षेप लगाउँदिनँ है अब यो हाम्रो मेरो आफ्नो नैतिकताले पनि दिँदैन र विद्यार्थीहरूको पनि एज अ म अभिभावक भएर विद्यार्थीहरूलाई पनि गलत भन्दिनँ यसमा के छ भने विद्यार्थीहरूले मैले यहाँ नै आएको विद्यार्थीहरूलाई मैले सोधेँ अनि विद्यार्थीले के भन्छ लन्डन भनेर मलाई गाउँको युनिभर्सिटीमा हालिदियो भन्छ सो विद्यार्थीले त्यति पनि रिसर्च गरेको छैन त सुनिलजी मैले तपाईँलाई काठमाडौँ युनिभर्सिटी भनेर तपाईँलाई मैले व्हाइट हाउसमा हालेको छु भने तपाईँले तपाईँको रिसर्च बुझ्नु पर्छ कि पर्दैन काठमाडौँ युनिभर्सिटी बनेबामा छ कि काठमाडौँ युनिभर्सिटी काठमाडौँमा छ भनेर बुझ्ने जिम्मा कसको भन्नुहोस् त विद्यार्थीले रिसर्चै छैन सुनिलजी रिसर्चै छैन तपाईँले देख्नुभयो लास्ट इयरमा जब हामीले गरेको थियो हामीसँग 250 विद्यार्थी आउँदाखेरि मैले जम्मा 20 विद्यार्थी सबै गरेँ नि तपाईँले मलाई भन्नुभयो नि तपाईँको एरोगेन्स हो हरिजी भन्नुभयो नि मैले 20 सेलेक्ट गरेँ तर मेरो एउटा पनि विद्यार्थीले मैले दुःख पाएँ भन्यो त उनीहरू सेलेक्टिभ किन गरेँ भन्दाखेरि उनीहरूले प्रोपर रिसर्च गरेको छ तपाईँले हेर्नुहोस् अहिले पनि मसँग विद्यार्थीले फी तिर्न सकेन भन्ने विद्यार्थीको जमात अहिले पनि तपाईँको 10-15% छ जबकि ट्युसन फी तपाईँले फाउन्डेसन लेभलको ट्युसन फी तपाईँले मेन युनिभर्सिटीमा 7-8 हजारमा पढ्न पाउनुहुन्छ भने तपाईँले किन 13 हजार तिरेर फाउन्डेसन पढ्न आउनुभयो होइन र विद्यार्थीले 6 महिना कुरेर 7 हजारको ट्युसन फीमा पढ्न सक्छ कि सक्दैन सक्थ्यो पक्कै पनि होइन आई थिङ्क अब मैले वर्षमा 4 फेयर नेपालमा गर्थेँ भने
त्यो फेयरमा ती विद्यार्थीहरूले अपर्च्युनिटी किन क्यासिङ गर्नु भएन. कतिपय विद्यार्थीलाई मैले के भेटेँ भने म विद्यार्थीको प्रब्लम अब यो त प्रब्लम हो म भन्छु होइन, अनि पढ्न डिफिकल्टी छ के, हामी एउटा सिस्टममा पढेर हुर्केका छौँ, यहाँ डिफ्रेन्ट सिस्टम छ, त्यो पढ्नको लागि एटलिस्ट पनि विद्यार्थीले 2-3 महिना चाहिँ आफ्नो लागि यहाँ दिनुपर्छ रिसर्च गर्नुपर्छ. हाम्रो विद्यार्थी आइसकेपछि कम्पिटेटिभ भावना, यसले काम पायो म काम गर्न जाउँ, यसले यो गर्यो म त्यो गर्न जाउँ, कम्पिटिसनमा भयो, त्यसले गर्दा पनि विद्यार्थीहरूलाई पढ्ने भन्दा पनि अर्को वेमा गयो है. अहिले हालै पनि म देख्छु, अहिले बजारमा धेरै कुरा देखिरहेको छु, लन्डन इज द बेस्ट सिटी टु गो, लन्डन इज, हामी जब 10,000 तिर्न सक्दैनौँ वर्षको ट्युसन फी भने लन्डनमा हामी 12,000 14,000 15,000 तिर्न सक्छौँ त, सक्छौँ त. मैले ढाँटेको होइन सुनिलजी, म सत्य कुरा बोल्दैछु. लन्डनको एउटा प्रतिष्ठित युनिभर्सिटीको रिजनल म्यानेजरले मलाई के भन्नुभयो भने, अरे म काठमाडौँ आउँदा छक्क पर्छु, यी विद्यार्थीहरूले मेरो युनिभर्सिटीमा गएर 13,500 वर्षको तिर्न कहाँबाट ल्याउँछन् भनेर. कहाँबाट ल्याउँछन्? त्यो नेचुरल नै होइन, अननेचुरल हो त्यो, होइन मान्छेलाई हो. अब त्यति पैसा तिर्नलाई गाह्रो हुन्छ भनेपछि 8,000 फी दिने युनिभर्सिटीमा त गाह्रो हुन्छ, तपाईँ 13,000 कसरी तिर्न सक्नुहुन्छ? हाम्रो अभिभावकले नि के कुरा बुझ्नु पर्यो भने, पहिला सुरुमा गएको 3 महिनासम्म पुग्ने पैसा बच्चालाई दिन सक्ने क्षमता छ भने चाहिँ पठाउनुहोस्, होइन भने प्लिज यो देशमा चाहिँ 1,000 पाउन्ड दिएर 500 पाउन्ड दिएर मेरो छोराले गएर त्यहाँ बस्छ भने चाहिँ नपठाउनुहोस् आफ्टर भिजा है. अनि कतिपय विद्यार्थीहरू कसरी आउनु भएको छ भने, आधी पैसा तिरेर, दाजु डिपोजिट तपाईँको 2,000 क्यास लेटर 1,500 क्यास लेटर भनेर आउँछ, पैसा तिरेर आयो, आइसकेपछि त युनिभर्सिटी 50% नलिकन इनरोलमेन्ट गर्दैन, गर्दैन होइन. अब नेपालमा लोन लिएर आएको के लिएर आएको मान्छेले पैसा त तिर्यो, अब त्यो लोन तिर्नलाई के गर्नु पर्यो, उसले पढ्ने कि काम गर्ने, काम गर्ने होइन. सो विद्यार्थीको त्यो अवस्थाले पनि, अनि कतिपय विद्यार्थीलाई चाहिँ कस्तो भने, यो अनलाइन सिस्टम भनेको नयाँ सिस्टम भयो, उहाँहरूले चाहिँ पढ्न सक, यो टेक्नोलोजीसँग अभ्यस्त हुन सक्नु भएन, पढ्न सक्नु भएन. म सबैलाई दोष दिँदिनँ है, धेरै विद्यार्थीहरू राम्रो विद्यार्थी पनि हुनुहुन्छ, म अमेज भएँ त्यही मध्येको मलाई 5-7 विद्यार्थीले मलाई कन्ट्याक्ट गर्नुभयो, दाइ हाम्रो फाइल हेरिदिनु पर्यो भने, मैले हेरेँ यति ब्रिलियन्ट थियो, 80% भएको विद्यार्थी फाउन्डेसन बढिरहेछ किन, होइन उसले राम्रोसँग रिसर्च गरेको भए राम्रो युनिभर्सिटीमा राम्रो पैसामा पढ्न सक्थ्यो नि त. अनि दास त एकदम राम्रो युनिभर्सिटीमा पढिरहेको थियो, अहिले हामी जो इस्यु कुरा गरिरहेको छौँ, युनिभर्सिटी इज रियली गुड युनिभर्सिटी, देयर इज नो डाउट अन युनिभर्सिटी, तर हामीले रिसर्च कमजोर भयो है. रिसर्च कमजोर भइसकेपछि त भोलि तपाईँलाई बेस्ट युनिभर्सिटी टप 10 अक्सफोर्डमै जानुभयो भने तपाईँलाई प्रब्लम हुन्छ. विद्यार्थी आफ्नो रिसर्च चाहिँ कमजोर भएको, यो मामलामा चाहिँ विद्यार्थीको रिसर्च कमजोर भएको. ओके, अनि जस्तो हाम्रो हामीले परामर्श दिँदा पनि विद्यार्थीलाई चाहिँ आई थिङ्क हामीले यो कुराहरू क्लियर भनिदियो भने सजिलो होला होइन. विद्यार्थीलाई हामीले क्यास काउ चाहिँ नबनाऊ होइन, सट पठाइदिने मात्र हाम्रो उद्देश्य नगरौँ होइन. विद्यार्थीलाई पनि मेक स्योर हामी एउटा कुरा चाहिँ के क्लियर बनाइदियौँ भने, यहाँ गएपछि तिम्रो यदि फन्ड हुन्छ, यहाँ गएपछि तिमी यो गर्न सक्छौ भन्ने कुरा चाहिँ क्लियर बनाइदिउँ होइन. त्यो गर्यो भने सायद आई थिङ्क यो सबैको लागि राम्रो हुन्छ. ओके, जस्तो हामीले समय समयमा भन्ने गर्छौँ, एउटा बेस्ट इन्स्टिट्युसनमा गएर एउटा राइट चोइस अफ कोर्सेसहरूमा चाहिँ विद्यार्थीलाई हामीले आइडियाजहरू दिन सक्यो भने विद्यार्थीको लागि त्यो नै बेस्ट गाइडलाइन हो र त्यो नै बेस्ट परामर्श हो भनेर हामीले बुझ्छौँ. त्यति हुँदाहुँदै पनि व्यक्तिहरूले, विद्यार्थीहरूले, अभिभावकहरूले त्यो खालको बुझाइ नै लिन नखोजेको कारणले गर्दा यस्तो खालको समस्या आइरहेको मैले देखेको छु हाम्रो लोकल मार्केटमा. र अब बिज एजुकेसनले कस्ता खालका युनिभर्सिटी, कस्ता खालका कलेज र कस्ता खालका इन्स्टिट्युसनहरूसँग काम गर्छ जसको कारणले गर्दा यस्ता खालका समस्याहरू आउँदैनन्? सर्वप्रथम त यसको लागि धेरै धन्यवाद, यो कुरा मलाई क्लियर गर्न दिनुभयो. युकेमा दुई तरिकाको युनिभर्सिटी छ, प्राइभेट र पब्लिक है. प्राइभेट भन्ने बित्तिकै हामीलाई थाहा छ कि प्राइभेट भनेको प्रफिट मेकिङ होइन र. सो म चाहिँ प्राइभेट युनिभर्सिटीसँग काम गर्दिनँ है, क्लियरली काम गर्दिनँ म. वी युज टु हेभ अ हुन्छ नि एग्रिमेन्ट विथ देम, बट आई विथड्र माई एग्रिमेन्ट फ्रम लास्ट इन्टेक. किन भन्दाखेरि त्यो युनिभर्सिटीहरूको मोटो नै फोकस नम्बर अफ द स्टुडेन्ट एन्ड द मनी. हामीले स्कलरसिपको, मैले हामी चाहिँ 50+ युनिभर्सिटी गर्छौँ युकेका,
प्रतिष्ठित युनिभर्सिटीहरू छन् जो टप 20 ऱ्याङ्क युनिभर्सिटी पनि छन्, हामीसँग स्वान्सी छ, युडब्ल्यु ब्रिस्टल छ, हर्फर्डसायर छ, हेरेटवर्ड छ, युक्लान बोल्टन सेभरल युनिभर्सिटीहरू हामीसँग छ, मसँग टप 20 लिएर मसँग 90-100 युनिभर्सिटीहरू छन्। तर मैले गर्ने युनिभर्सिटीहरू स्पेसियली नेपाली विद्यार्थीको लागि छन्, किन भन्दाखेरि ती युनिभर्सिटीहरूमा मैले चाहिँ आजको दिनमा, अब आज म नै भन्छु किन भन्दाखेरि, यदिसम्म दबाब सिर्जना गर्न सकेँ कि स्कलरसिप 1,000 pound स्कलरसिप थियो भने अहिले 4,000 दिन सकेँ, 4,000 स्कलरसिप वर्षको भनेको 3 वर्षको 12,000, 14,000 फीबाट 4,000 घट्नु भनेको 10,000 भयो, 30,000 म्याक्सिमम 30,000 विद्यार्थीले ब्याचलर्स डिग्री कम्प्लिट गर्छ मैले गर्ने युनिभर्सिटीहरू, होइन सो त्यो नर्मल मिनिमममा चाहिँ है। अब यी युनिभर्सिटीहरूको चाहिँ अब तपाईँलाई मैले भने लास्ट टाइम हामी आउँदा युक्लानलाई देख्यौँ होइन, र म्याक्सिमम नम्बर विद्यार्थी अहिले अहिले युक्लानमा चाहिँ धेरै फेमस छ, युक्लान पर इज कोर्सेस एन्ड यिनीहरूको चाहिँ फी स्ट्रक्चर यिनीहरूको पढाइको लागि होइन, अब युनिभर्सिटी अफ बोल्टन, अब स्वान्सी युनिभर्सिटी वान अफ द टप युनिभर्सिटी इन युके, वेल्सको वान अफ द बेस्ट युनिभर्सिटी है, अब स्वान्सीले राम्रो गरिरहेको छ, एन्ड वी हेभ रियली गुड नाम भएको युनिभर्सिटीहरू हुनुहुन्छ होइन, र उहाँको रिप्रेजेन्टेटिभहरू पनि के भन्नुहुन्छ भने लेट्स डु समथिङ फर नेपाल, हामीसँग अप्रोचै आएको थिएन पहिला, युआर द फर्स्ट पर्सन जसले चाहिँ नेपालको लागि यो अप्रोच राख्छ भन्छ कि, त्यसले गर्दा पनि मलाई एकदम हौसला बढाउँछ, अनि मेरो विद्यार्थीले पनि त टप र्याङ्क युनिभर्सिटी पढ्न सक्छ नि त होइन, र 80-85% भएको विद्यार्थीले फाउन्डेसन किन पढ्ने, टप र्याङ्क युनिभर्सिटीमा नै फर्स्ट इयरदेखि सुरु गर्ने नि होइन र भन्नुहोस् न। अनि अहिले मैले रिसेन्टली अघि सर एउटा कुरा पोइन्ट एड गर्छु, मैले अस्ति चाहिँ एकजना मलाई विद्यार्थीले के भन्नुभयो भने सर मेरो एउटा साथी युकेमा जानुभएको छ, उहाँलाई चाहिँ कोर्स चेन्ज गर्नुपर्ने भने, अनि मैले कोर्स चेन्ज गर्न मिल्दैन कोर्स कम्प्लिट नभइकन भने, अनि के पढ्नु भएको छ भने यहाँ ब्याचलर्स पढेको, अनि युकेमा के पढ्नु भएको छ भन्दा फाउन्डेसन, नेपालमा ब्याचलर्स पढेको विद्यार्थीले यहाँ फाउन्डेसन पढ्ने हो, पढ्ने हो, किन पढ्न आएको अरे भन्दाखेरि भिजा लामो आउँछ, प्लिज आफ्नो क्यारियरको बारेमा सोच्नुहोस्, लामो भिजाले तपाईँको अब क्यारियर डिस्ट्रोय भयो भएन, तपाईँ जेलाई क्वालिफाई हुन्छ त्यो गर्नुहोस्, यो देश एकदम ओपन छ होइन, युनिभर्सिटीहरू एकदम ओपन छ, अब हामीले राइट युनिभर्सिटी चुज गर्नु पर्यो, राइट लोकेसन चुज गर्नु पर्यो, म मेरो मेरो आफ्नो अब्जर्भेसनमा 15-16 वर्षको यो एजुकेसन सेक्टरमा काम गरेको एज अ डाइरेक्टर होइन, मैले देखेकोमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ सस्टेन हुनलाई त्यही लेभलको हुनुपर्छ कि, हामी एकदमै प्राइस सेन्सिटिभ मार्केट छौँ, हामी नेपालीहरू उच्च मध्यम वर्गीय हामीसँग 10-15% मात्र छौँ, हामी निम्न मध्यम वर्गीय हौँ, निम्न मध्यम वर्गीयले 11,000 भन्दा माथिको युनिभर्सिटी हेर्नु भनेको च्यालेन्ज पक्कै पनि, जस्तो विद्यार्थीहरू र प्यारेन्ट्सहरूमा एउटा खालको के त्यो क्यालकुलेसन छैन भने कति जेल लगानी गर्ने हो घरबाट, उसले त्यहाँ गएर त्यो स्टडी ड्युरेसनलाई कसरी कम्प्लिसन गर्ने भन्ने फाइनेन्सियल प्लान छैन, यद्यपि तपाईँको भिजा रुल्स लगायतका कुराहरूमा तपसिलका कुराहरू लेखेका हुन्छन्, त्यो इभन काउन्सलरले पनि राम्रोसँग बुझेको छैन भन्छु म होइन, त्यो त्यो कुराहरू यदि अक्षरश पालना गरिदिने हो भने त अब्रोड स्टडी भनेको त एउटा माइलस्टोन हो नि त मान्छेको एउटा विद्यार्थीको लाइफमा, उसको जीवनको चाहिँ एउटा एकदमै तपाईँको फ्रुटफुल समय चाहिँ हायर एजुकेसनको लागि युज हुने, त्यसपछि उसले आफ्नो लाइफको चाहिँ करियर सुरु गर्ने भन्ने पोइन्टमै चाहिँ विद्यार्थी आफै अलिकति कता कता कन्फ्युजिङ भएको, त्यसमा प्यारेन्ट्सले जति हिजोको दिनमा प्लस टू पढाउनेसम्म बच्चालाई काँधमै बोकेर हिँडे हुन्छ प्यारेन्ट्सले होइन, तर अब झन् क्रिटिकल टाइममा आएर छोडिदिइरहेको अवस्था छ क्या, मलाई एउटा के लाग्छ भने हाम्रो यङ्स्टर भाइ बहिनीहरू ठ्याक्कै एउटा प्लस टू सकिया हुन्छ, त्यसपछि गएर सबै कुराहरू टेन्सन आफ्नो टाउकामा लिएर कुदिरहेको हुन्छ, तपाईँहरूले अस्ट्रेलिया प्रमोट गर्नुहुन्छ, यता युके प्रमोट गर्नुहुन्छ, लगायत टप स्टडी डेस्टिनेसनहरूको प्रमोट गरिरहँदाखेरि तपाईँहरूले आफ्नो काउन्सिलिङलाई चाहिँ कसरी एउटा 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 नेचरिङ गर्नुभएको छ जसको कारणले गर्दाखेरि फोकल पर्सनले चाहिँ नि त्यो इन्फर्मेसन तपाईँहरूले दिएको परामर्श पाउनुपर्छ भन्ने हिसाबले तपाईँहरूले कसरी तपाईँहरूको चाहिँ नि काउन्सिलिङलाई चाहिँ डिजाइन गर्नुभएको छ? हामी सुनिलजीलाई अवगत नै छ, हामी चाहिँ ब्रिटिस काउन्सिलको सर्टिफाइड एजेन्ट हौँ, हामीसँग काम गर्ने 5 काउन्सिलरहरू ब्रिटिस काउन्सिलको सर्टिफाइड एजेन्ट हुनुहुन्छ
है अल आर सर्टिफाइड फ्रम ब्रिटिस काउन्सिल है हामी चाहिँ सबै ट्रेनिङहरू लिन्छौँ र रिसेन्टली चेन्ज भएको अपडेटहरू हामी चाहिँ स्टाफहरूलाई दिन्छौँ. हामी अस्ट्रेलियाका माइग्रेसन लयर हो होइन, हामी रजिस्टर्ड माइग्रेसन लयर हो, माइग्रेसन सम्बन्धी पनि हामी आफै दिन्छौँ होइन, र हामी क्वालिफाइड एजुकेटेड एजुकेसन कन्सल्ट्यान्ट हौँ. यसमा भन्न मलाई कुनै दुईमती लाग्दैन. जे नयाँ पोलिसी गाइडलाइन्स आउँछ हामी त्यो सबै कुरा पढिसकेपछि मात्र रेस्पोन्स दिन्छौँ. र हामीले दिने चिज चाहिँ विश्वसनीयताको आधार भनेको हामी पोलिसी गाइडलाइन्सबाट एक इन्च पनि दायाँ बायाँ भन्दै हलिहाल्यौँ. त्यसले गर्दा के हुन्छ, विद्यार्थीहरूलाई हामीले रियालिटी भन्छौँ नि त होइन. अब के अरे, सुरुमा त सत्य तितो हुन्छ होइन, र त्यो जो विद्यार्थीले यो कुरा बुझ्छ उनीहरूले चाहिँ राम्रो कुरा गर्नुहुन्छ. अब हाम्रो काउन्सिलहरूमा के हुन्छ भने हामी चाहिँ रिसेन्ट जे चेन्ज हुन्छ त्यसको ट्रेनिङ हामी काउन्सिलरहरूलाई दिइरहेको हुन्छौँ, र हाम्रो काउन्सिलरबाट पाउने जुन उनीहरूले इन्फर्मेसन छ त्यो चाहिँ भेरिफाइड इन्फर्मेसन हुन्छ. अनि हामी चाहिँ एज अ क्वालिफाइड हामी चाहिँ लिगल हामी रिप्रेजेन्टेटिभ भएको भएर हामीसँग युनिभर्सिटीसँग भएका जे फर्स्ट ह्यान्ड इन्फर्मेसन छ त्यो हुन्छ. हामी त लिगल रिप्रेजेन्टेटिभ हो नि त होइन. हामीसँग एउटा दायित्व के हुन्छ भने हामीले मिस काउन्सिलिङ गर्यो भने हाम्रो एग्रिमेन्ट क्यान्सल हुन्छ पक्का पनि होइन. हामी त थर्ड पार्टीको एजेन्ट होइन, हामी त अफिसियल रिप्रेजेन्टेटिभहरू हो नि त. हाम्रो काममा त त्यो जिम्मेवारी हुन्छ. सो त्यही भएर हामीले प्रमोट गर्ने युनिभर्सिटीको बारेमा देयर इज नो अदर पर्सन देन अस टु डिस्क्राइब होइन. त्यही भएर हामी सब यदि बिज एजुकेसनले कुनै युनिभर्सिटी प्रमोट गर्छ भने प्लिज गो एन्ड डिस्कस विथ द बिज एजुकेसन होइन. अब हाम्रोमा चाहिँ नेपालमा चाहिँ के कमजोरी छ भने डाइरेक्ट युनिभर्सिटीको रिप्रेजेन्टेटिभका नगइकन अरू विभिन्न माध्यममा जाने प्रचलन छ. त्यसले गर्दा चाहिँ विद्यार्थीहरू मिसगाइडेड हुन्छ. कसरी अब नेपालमा छ नि त, हामीले मैले एउटा इन्फर्मेसन दिएँ भने त्यहाँ एउटा तपाईँकोमा एउटा पुग्छ, तपाईँकोबाट फेरि अर्कोमा जाने बेला अर्को थपिन्छ, अर्को काउन्सिलले अर्को थपिन्छ, र आउने बेला विद्यार्थी त्यो रुट चाहिँ तलको रुटबाट आउँछ उसलाई के पनि थाहाको हुँदैन. त्यही भएर हाम्रो यो यो चेनलाई त विद्यार्थीहरूले चाहिँ मेक स्योर अब डु योर होमवर्क रिसर्च होइन, अनि यो चिजहरू गर्नुभयो भने प्रब्लम हुँदा. अनि प्यारेन्ट्सलाई पनि प्लिज भिजिट द कन्सल्टेन्सी वान्स. छोराछोरीलाई 10 लाख 12 लाख 14 लाख दिएर पठाउने होइन. मैले आज पनि मेरो अहिले विद्यार्थीहरूसँग मिटिङ थियो, 115 विद्यार्थी हुनुहुन्थ्यो. मैले के भने एकजना विद्यार्थीले मलाई के सोध्नु भयो भने सर त्यहाँ त आएर कहिले काम पाइन्छ, अनि मैले के भने 18 लाख तिरेर कहिले काम पाइन्छ भन्ने हो भने नेपालमा चिया पसल खोल्ने भोलिदेखि काम सुरु गर्ने होइन. हस्पिटालिटी पढेको मान्छेले त चिया पसल सुरु गर्यो भने त अहिले चाय होला भनेर यहाँ यत्रो कम्पनी चलाएको छ युकेमा होइन. बी एन्टरप्रिनर 18 लाख भनेको सानो पैसा होइन नि त. 18 लाख खर्च गरेर यो देशमा पढ्न आउँदैछु भनेपछि अर्को 3 लाख चाहिँ एक्स्ट्रा राख्नै पर्छ. 3 महिना म त्यो देशमा गएर 4 महिना सस्टेन हुन्छु भनेर होइन भने त्यो ब्याज लिएर त्यो तिर्नुपर्ने कुराले विद्यार्थीलाई स्ट्रेस भएर विद्यार्थीले पढ्न सक्दैन. म पनि त विद्यार्थी भिजामै पढेर आज हामीले कन्सल्टेन्सी खोलेको हो नि त. त्यो पीडा त हामीलाई पनि थाहा छ नि त होइन. र हामी पनि त विद्यार्थी भिजामा विदेशै पढेर हामी कन्सल्टेन्ट भएको हो नि त. त्यही भएर विद्यार्थी भिजामा हुने प्रब्लम त हामीले देखेको छौँ. मैले भने नि कतिपय कुराहरू हामीले चाहेर पनि गर्न सक्दैनौँ जुन हाम्रो हातमा हुँदैन. तर कतिपय कुराहरू विद्यार्थीहरूले रिसर्च नेपालबाटै गरेर चाहिँ आउनुपर्छ. त्यो रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो. अनि अरू त्यही हो. अब अनि तपाईँको अथोराइज रिप्रेजेन्टेटिभ कहाँ जानुभयो भने तपाईँले फर्स्ट ह्यान्ड इन्फर्मेसन पाउनु भयो नि त. अब सुनिल जस्तो प्रोग्रामहरूमा तपाईँ प्रोग्रामहरू राम्रोसँग हेर्नुभयो भने त्यहाँ दिएको इन्फर्मेसनहरूले पनि तपाईँहरूलाई चाहिँ मद्दत गर्छ. राइट इन्स्टिट्युसन, राइट प्लेस र राइट कन्ट्री. जस्तो तपाईँले भन्नु नि अस्ट्रेलिया र युके प्रमोट गर्नुहुन्छ भनेर, होइन, हामी 2008 प्रमोट गर्दैछौँ नि त. सो हाम्रो लेगासीले पनि केही गर्न सक्यो, मद्दत गर्छ होला. पक्कै पनि. र यो यो विषयमा हामीले अहिले कुरा गरिरहँदाखेरि तमाम विद्यार्थी र अभिभावकहरूले के पनि बुझ्नु भएको छ भने अलमोस्ट धेरै प्यारेन्ट्सहरू अवेर हुनुहुन्छ भन्छु म, तर केही छिटपुट प्यारेन्ट्सहरूले चाहिँ त्यो विषयमा क्रिटिकल टाइममा चाहिँ नि नहेरिदिँदाखेरि विद्यार्थीहरूको लाइफ नै स्पोइल हुने, उनीहरू मिसगाइड हुने र गलत डेस्टिनेसनमा गलत कोर्समा पुगिदिँदाखेरि चाहिँ अघि यहाँले भनेको जस्तो एउटा एक्सपेक्टेसन र रियालिटीमा चाहिँ फरक आएकै छ. त्यो पक्कै पनि हो. र यो केसेसमा कुरा गरिरहँदाखेरि जस्तो यहाँहरूले विद्यार्थीहरूलाई एउटा पर्टिकुलर कोर्सको बारेमा गाइड गरिरहँदाखेरि, विद्यार्थीलाई तपाईँको डेस्टिनेसनको बारेमा गाइड गरिरहँदाखेरि चाहिँ विद्यार्थीहरूले खोजेको र उनीहरूले पाउन सक्ने बेस्ट म्याचिङ भन्छ नि,
यो विद्यार्थी यो कोर्सको लागि ठिक हुनसक्छ भन्ने विषयमा तपाईँहरूले गाइड गर्नको लागि चाहिँ तपाईँहरूको रिसर्च टिमले युनिभर्सिटीसँगको सम्बन्ध कस्तो छ र युनिभर्सिटीले तपाईँहरूलाई त्यो विषयमा इनपुट कस्तो दिइरहेको छ? हजुर, यसको लागि चाहिँ के छ भने विद्यार्थीहरूले चाहिँ कतिपय अहिले अहिले सुनिलजीले भन्ने कुरा अहिलेको सन्दर्भमा ठ्याक्कै मिल्छ कि, किनभने अहिले चाहिँ कम्प्युटिङको कोर्सहरू धेरै छैन अन्डर ग्रेजुएटको, तर नेपाली विद्यार्थीहरू चाहिँ कम्प्युटिङै पढ्छु भन्छ कि। मैले के भन्छु, कम्प्युटिङ पढ्ने भने अब जनवरी छैन सेप्टेम्बर आऊ भन्दाखेरि होइन सर म चाहिँ बिजनेसमा भए पनि आउँछु भन्छ। त्यो त भएन नि त, त्यो भएन नि त, किन इन्ट्रेस्ट के हो भन्ने कुरै भएन क्या। अब किन इन्ट्रेस्ट कम्प्युटिङ छ भने कम्प्युटिङमै पढ्ने, यो चार महिनाको ग्यापले लाइफमा कुनै पनि ठुलो असर गर्नेवाला छैन। यसलाई चाहिँ युटिलाइज गरौँ, नेपालमा कम्प्युटर सम्बन्धी एप्लिकेसनहरू सिकौँ, सफ्टवेयर डेभलपमेन्टको प्रोग्राम सिकौँ होइन र सेप्टेम्बर अर्को सेप्टेम्बरमा आऊ, राम्रोसँग राम्रो युनिभर्सिटीमा आफूले अफोर्ड गर्न सक्ने ठाउँमा पढौँ होइन त। अब अस्ट्रेलियामा हो भने चाहिँ ग्यापले असर गर्छ, युकेमा चाहिँ ग्यापले असर गर्दैन होइन, एक दुई वर्ष ग्यापको मान्यता दिन्छ उनीहरूले, तर विद्यार्थी त्यो एक वर्षमा राम्रो प्रडक्ट भएर हामी त बिक्न सक्यो नि त। ओके, भक्खर प्लस टू पास गरेको मान्छे भोलिपल्टै विदेश आउन चाहिँ म सजेस्ट गर्दिनँ। प्लिज आफूले पढेको डिग्रीलाई चाहिँ पहिला केही न केही ट्रेनिङहरू केही लिएर त्यसलाई चाहिँ गरिसकेपछि आउनुहोस्। त्यो आउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँले काम गरेको अनुभव हुन्छ नि त, त्यसले सजिलो गर्छ होइन। अनि हामीले चाहिँ के गर्छौँ भने हाम्रो युनिभर्सिटीहरूलाई चाहिँ जस्तो अब नेपालबाट चाहिँ तपाईँको कस्तो विद्यार्थीहरू आइरहनु भएको छ, उहाँहरूले कस्तो प्रोग्रेस गरिरहनु भएको छ, हामीले 60% विद्यार्थी ल्याएर त्यो विद्यार्थीले पास गर्न सकेको छ कि छैन। यदि 60% ल्याएको विद्यार्थीले पास गर्न सकेको छैन भने नेक्स्ट इयर युनिभर्सिटीको रिक्वायरमेन्ट 65 हुन्छ। एक्ज्याक्टली, एन्ड वी फुल्ली सपोर्ट युनिभर्सिटी, युनिभर्सिटीले हामीलाई फुल्ली सपोर्ट छ त्यसमा चाहिँ जति युनिभर्सिटीमा गर्छौँ। अब ट्रेडिसनल्ली नेपालको विद्यार्थीहरूको लागि रिक्वायरमेन्ट एकदमै हाई थियो, जस्तो कुनै पर्टिकुलर जस्तो बर्मिंघम सिटी युनिभर्सिटी, युनिभर्सिटी अफ अल्स्टर, युक्लान, बोल्टन, दिज युनिभर्सिटीहरूको, चेस्टरको रिक्वायरमेन्ट एकदम हाई थियो। तर हामीले मैले ग्रेजुअली हामीले विद्यार्थी पठाउँदै जाँदा विद्यार्थीले प्रोग्रेस गरेको देख्दाखेरि युनिभर्सिटी रियली ह्याप्पी, उनीहरू के भन्छ, ओहो नेपाली विद्यार्थीहरू त विथड्र छैन, कस्तो राम्रो पढ्छ। मैले युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डमा जाँदाखेरि एउटा विद्यार्थीको लागि टिचर र तपाईँको ब्याचलर्स नर्सिङको ट्युटर र मास्टर्स अफ नर्सिङको ट्युटर, म ऊ मास्टर्स नर्सिङ पढाउँछु भन्छ, ब्याचलर्स म विथड्र गर्दिनँ भन्छ, त्यस्तो भएको थियो। कति खुसी हुन्छ भन्नु न एउटा विद्यार्थीलाई त्यो हुँदाखेरि होइन, अनि युनिभर्सिटी सो दे आर अल ह्याप्पी, अनि त्यसपछि त्यसले रिक्वायरमेन्ट चेन्ज गर्न मद्दत गर्छ, नेपाली विद्यार्थीले प्रोग्रेस गरिरहनु भएको छ, कतिपय नेपाली नर्सहरू आउनु भएको थियो यहाँ एमपिएस पढ्नलाई, पब्लिक हेल्थ पढ्नलाई, अहिले उहाँ रजिस्टर्ड नर्स हुनुभएको छ, उनीहरूको लाइफ चेन्ज भएको छ कि। इन द सेन्स दे युज टु वर्क नेपाल एज अ नर्स, हामी नेपालको नर्सहरूले कस्तो भइरहेछ होइन, र उहाँहरू यहाँ काम गर्दाखेरिको अनुभव उहाँहरूको डिफ्रेन्ट छ, आउनुहुन्छ आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ, एन्ड इट मोटिभेट मी डु समथिङ गुड फर देम होइन। त्यो भएर चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो आफ्नो भोलिको फ्युचर चाहिँ पहिला आफूले सोचेर मात्र आउनुपर्छ। अनि हामीसँग युनिभर्सिटी एकदम फ्लेक्सिबल छ, उहाँहरूले सबै हेल्प गर्नुहुन्छ, तर एउटा कुरा के छ भने फ्लेक्सिबलको मामलामा एउटा लिमिटसम्म भइन्छ होइन, किनभने सबैको आफ्नो बााउन्ड्री लाइन हुन्छ। अहिले कोभिडको बेलामा चाहिँ कतिपय युनिभर्सिटीहरूले थोरै पैसामा पनि फ्लेक्सिबल भइदिनु भयो, कतिपय युनिभर्सिटी भएर आफ्नो बाध्यता हुन्छ, किनभने युनिभर्सिटीहरू पनि फन्डिङ चाहिँ गभर्मेन्टबाट चल्छ, अहिले कोभिड भएर सबैतिर बन्द भएको छ, सो देयर आर सर्टेन थिङ्स हाम्रो हातमा छैन, बट अदरवाइज लाइक प्रोग्रेसनको बेला युनिभर्सिटीलाई बोल्नु पर्दाखेरि अब हाम्रो मिटिङहरू हुन्छ युनिभर्सिटी गएर, युनिभर्सिटी रिपोर्ट देखाउँछ, वी आर रियली ह्याप्पी, म चाहिँ एकदमै खुसी छु। मैले बिजले ल्याएको अहिलेसम्म विद्यार्थी त्यस्तो नराम्रो भन्नुभएको छैन, सो एभ्री वान इज डुइङ गुड। हजुर, पक्कै पनि, र स्पेसली यहाँ त्यहाँको नेपाली कम्युनिटीको एउटा अभिन्न अङ्ग पनि हुनुहुन्छ, र यहाँहरूले त्यहाँ विशेष गरी नेपाली विद्यार्थीहरूलाई एउटा अब काउन्सिलिङको केसेसमा र अन्य सपोर्टको केसेसमा पनि त्यत्तिकै कोपअप गरिरहनु भएको छ, र यहाँले यो जुन सिनर्जी तपाईँको छ त्यो कन्टिन्युसली अगाडि बढाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र हामीहरू लगभग कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि तपाईँ तमाम टेलिभिजनहरू बस्नुभएका विद्यार्थी, अभिभावक र जति पनि कन्सर्न राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? स्पेसली धन्यवाद सुनेजी, है यो एउटा अपर्च्युनिटी दिनुभयो युके एजुकेसनको बारेमा बोल्नलाई, होइन नेपाली विद्यार्थीहरूले अब युके चुज गर्ने कि नगर्ने,
के चेन्जेसहरू आएको छ, के हुँदैछ भन्ने कुराहरू है नेपाली विद्यार्थीले युके आउन डराउनु पर्दैन यदि तपाईँले राम्रो रिसर्च गर्नुहुन्छ भने, बुवा आमाहरूले पनि पठाउन डराउनु पर्दैन यदि तपाईँहरूले राम्रोसँग विद्यार्थीलाई तपाईँसँग फन्डिङ राम्रो छ र तपाईँसँग चाहिँ राम्रोसँग रिसर्च गर्नुहुन्छ भने। म त रिसर्च नै सबभन्दा ठुलो कुरा मान्छु होइन, किन भन्दाखेरि विदाउट रिसर्च आउनुहुन्छ भने तपाईँ जहाँ जाँदा पनि दुःख हुन्छ, हामी इन्डिया नै पढ्न जाँदा पनि दुःख हुन्छ होइन। अब हामी भन्दा पहिलाको जेनेरेसनहरू इन्डिया पढ्न जाने जेनेरेसन थियो, अब हाम्रो जेनेरेसन अस्ट्रेलिया युएस जाने जेनेरेसन थियो, अब त युरोप जाने जेनेरेसन भनेर आएको छ होइन, युरोपका देशहरू जानु भएको छ। जहाँ पनि जानुहोस्, राम्रोसँग रिसर्च गर्नुहोस्, अनि आफ्नो छोराछोरीलाई पठाउनुभन्दा अगाडि एउटा कुरा चाहिँ के याद राख्नुहोस् भने, मेरो छोराछोरीलाई मैले अहिले यहाँबाट पठाएर मात्र समस्या समाधान हुनेवाला छैन, कतिपय बच्चाहरूको नेक्स्ट इयरको फी पनि उनीहरूले पुरै जम्मा गर्न सक्दैन, हुन्छ नि 1000 पाउन्ड 1500 पाउन्ड उनीहरू सर्ट भएको हुन्छ, साथीहरूसँग मागिरहेको हुन्छ, घरबाट माग्ने अवस्था छैन भन्छ। तर यदि फ्यामिलीलाई त्यो अवस्था छैन भने पहिला नै विद्यार्थीसँग कन्सल्ट गर्नुहोस्, तपाईँको बच्चाहरू यहाँ घरबाट पैसा माग्नु अप्ठ्यारो छ भनेर यही नै अप्ठ्यारो अवस्थामा बसिरहेको हुन्छ है। त्यो नेक्स्ट इयरको लागि पनि एटलिस्ट म चाहिँ 1000-2000 पाउन्ड मेरो छोराले माग्यो भने म दिन सक्छु भन्ने त्यो कन्सेप्टले चाहिँ बस्नुहोस् होइन, किनभने मास्टर्स डिग्रीको विद्यार्थीलाई आई डोन्ट सी एनी प्रब्लम है, नेक्स्ट इयर बिएसडब्ल्यू आउँछ, अन्डर ग्रेजुएटको विद्यार्थीलाई चाहिँ 3 वर्ष पढ्नुपर्छ, इट्स अ ह्युज इन्भेस्टमेन्ट पनि, तर यो इन्भेस्टमेन्ट गरेर तुरन्त रिटर्न हुँदैन होइन, इट टेक्स टाइम। यदि अपर्च्युनिटी खोज्ने भने इट्स अ ह्युज अपर्च्युनिटी इन दिस कन्ट्री है, यसलाई ग्राप गर्न चाहिँ स्किल, नलेज, रिसर्च, यो तिनवटा गरेर आउनुहोस्, एन्ड वी आर अलवेज रेडी टु हेल्प होइन। बिजी एजुकेसनमा आउनुहुन्छ भने चाहिँ वी आर अलवेज वेलकम टु यु है, हामीलाई केही समस्या समाधान समस्या छ भने भन्नुहोस्, आइएम रेडी टु सल्भ द्याट इस्युज होइन। अनि त्यही हो सुनिलजी, यो प्लेटफर्म दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद है, अनि नेपाली विद्यार्थीहरूलाई पनि युके इज अलवेज ओपन गाइज, इफ यु वान क्यास दिस गोल्डन अपर्च्युनिटी आउनुहोस्, वी आर रेडी टु हेल्प। हजुर पक्कै पनि, यहाँले पनि आफ्नो अमूल्य समय र यो जुन विद्यार्थी र अभिभावकलाई अत्यन्त जरुरी हुने म्यासेजहरू दिनुभयो, जसले गर्दा उहाँहरूले पक्कै पनि भोलिको दिनमा त्यो खालको मिसगाइड नहुनुहोला भन्ने हामी आशा गरेका छौँ। र समय समयमा हामी यस्ता खालका विभिन्न तपाईँहरूले प्रदान गरिरहेको करियरका विषयमा चाहिँ इन्फर्मेसनहरूलाई हाम्रा विभिन्न माध्यमहरूबाट, अनलाइनबाट, टेलिभिजनबाट, युट्युब च्यानलबाट कन्टिन्युसली दिइ नै राख्नेछौँ। र तपाईँलाई पुनः पनि अन्तमा धेरै धेरै धन्यवाद। धन्यवाद सुनिलजी, धन्यवाद। अवसर टेलिकास्टिङ ग्लोबल अपर्च्युनिटी।